आउनुहोस् फेरि हामी प्रश्नोत्तरी चरणमा फेरि प्रश्न लिएर आएको छौँ। मन, शरीर अनि आत्माले परमात्माको लागि कसरी चाहिँ काम गरिरहेको हुन्छ। मन, शरीर अनि आत्मा मिलेर चाहिँ परमात्माको चाहिँ कामहरू अनि परमेश्वरको चिन्तनहरू चाहिँ गरिरहेको हामी पाउँदछौँ। अनि आत्माको भित्र जुन मन रहेको छ अनि त्यो मनको भित्र चाहिँ परमेश्वरको चाहिँ स्वरूप र चिन्तन र उहाँको चाहिँ स्वरूप रहेको हुन्छ भन्ने कुरो चाहिँ हामीले विभिन्न शास्त्रहरूमा प्रमाण पाउँदछौँ। अनि जीवितहरू सबैका प्राण, सबै मानिस जातिका आत्मा परमेश्वरकै हातमा रहेको छ हैन। यदि परमेश्वरले चाहनुभयो भने हामी हरेक आत्मा रहेको प्राणीलाई जहिले पनि जहाँ पनि उहाँले चाहिँ उठाउन सक्नुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई कृपा, अनुग्रह, दया गरिरहनु भएको छ, जसको कारणले गर्दा हामी चाहिँ संसारसँग चाहिँ सङ्घर्ष गरिरहेका छौँ। संसारसँग सङ्घर्ष गरिरहेका छौँ, दुःख सुखसँग हामी सङ्घर्ष गरिरहेका छौँ, ताकि हामीलाई यो कुरो थाहा होस् कि शरीरको सङ्घर्ष माटोसम्म मात्रै हो, तर आत्माको सङ्घर्ष परमात्मासँगको हो भन्ने कुरो चाहिँ हामीले बुझ्न सकोस् भनेर चाहिँ हामीलाई परमात्माले चाहिँ बार बार कृपा गरिकन यो कुरो सम्झाउन चाहनुहुन्छ। तर हामीले त्यो कुरो आँखाले, लौकिकले हामीले देख्दैनौँ, तर उहाँ हाम्रो बुद्धिद्वारा उहाँ बोल्नुहुन्छ। हाम्रो भित्री मनको द्वारबाट उहाँ बोल्नुहुन्छ। कहिलेकाहीँ धिमा स्वरमा बोलिदिनुहुन्छ, कहिलेकाहीँ चाहिँ उच्च स्वरमा बोलिदिनुहुन्छ, तर सुन्ने तपाईँ र म सदा अनि सर्वदा तत्पर रहन जरुरत छ। कहिलेकाहीँ हामी सुन्दछौँ, जसको कारणले गर्दा हामी सत्य मार्गमा हामी चाहिँ हिँडिरहेका हुन्छौँ, एकदम बलको साथ, एकदम इच्छा र आकाङ्क्षाको साथ। कहिलेकाहीँ हामी सुन्दैनौँ, हामी नराम्रो बाटोमा चाहिँ एकदम कुमार्गमा हामी दौडिरहेको हुन्छौँ। अनि उहाँले हामीलाई यतिसम्म भन्नुहुन्छ कि मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चुनिसकेका थिएँ र जन्मिनुभन्दा अघि नै मैले तँलाई चाहिँ अलग गरिसकेका थिएँ भनेर पनि भन्नुहुन्छ। यसको मतलब यो हो कि हामी यस संसारमा चाहिँ नआउँदाखेरि नै हामी आमा बुवाको गर्भमा रचना नभएकै अवस्थामा अनि उहाँले चाहिँ हामीलाई चाहिँ सृष्टि गर्नुभयो अनि उहाँले चाहिँ हामीलाई चाहिँ अघिदेखि नै चुन्नुभयो भन्दाखेरि चाहिँ हामी अचम्म लाग्दछ। साँच्चीकै नै हामी अनादि कालमा हामी आत्माको स्वरूपमा थियौँ र उहाँले हाम्रो हरेक गुण, हरेक व्यवहार, हाम्रो हरेक चाल चलन अनि हाम्रो हरेक सुन्दरता उहाँले हेरिरहनु भएको थियो। अनि उहाँले त्यो माथि अनादि धामबाट हामीलाई चाहिँ यस संसारको चाहिँ क्षणिक लोकमा, यस क्षणभङ्गुर संसारमा चाहिँ हामीलाई चाहिँ ल्याउनु भएको छ। अनि एक दिन चाहिँ यो संसार छोडेर हामी त्यो अनन्त धाममा हामी प्रवेश गर्नेछौँ। त्यही भएर चाहिँ हामीले यो कुरा बुझ्नु छ कि हाम्रो माटोको शरीर त केही पनि होइन, यो क्षणिक मिटेर नै जाँदछ, तर हामीले आत्माको स्वरूप र सुन्दरतालाई हेर्ने अभ्यास र प्रयास हामीले गर्नुपर्दछ। आवर बर्थ इज नथिङ बट आवर देयर इज अ डोर बिट्विन अ टु लाइफ, द वान इज प्रेजेन्ट एन्ड नेक्स्ट इज फ्युचर। अनि साँच्चीकै नै हामीले हेऱ्यो भने हाम्रो जन्म नै हामीले सबभन्दा ठुलो हामी मान्दछौँ, जन्म नै हामी धेरै खुसी हुँदछौँ, तर वास्तवमा हामीले आध्यात्मिक जीवनमा गहिरो तरिकाले हामीले अनुसन्धान गऱ्यौँ र खोज्यौँ भने हाम्रो जन्म चाहिँ केही पनि होइन। वास्तवमा हाम्रो मृत्यु चाहिँ आध्यात्मिक जीवनको चाहिँ पहिलो स्टेप, पहिलो ढोका र चरण चाहिँ खुल्यो भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ। What we call the life is journeying to death and what we call death is passport to life। अनि हाम्रो मृत्यु चाहिँ यति हामीले बुझ्न जरुरत छ।
हाम्रो शरीर माटोमा मिल्नुको अर्थ यही नै छ कि आत्माले चाहिँ परमात्माको चाहिँ बाटो चाहिँ यात्रा चाहिँ गरिरहेको छ भन्ने कुरा हामीले चाहिँ सबै धर्मप्रेमी सज्जनबिन्दले चाहिँ बुझ्न जरुरत छ। अनि आत्माको लागि आत्माले पाएको पासपोर्ट नै शरीरबाट चाहिँ छुटकारा हो। अनि जब उसले चाहिँ आत्माले चाहिँ यो शरीरलाई चाहिँ माटोमा विस्थापित गर्दछ अनि उसले यो पासपोर्ट चाहिँ परमात्मालाई चाहिँ देखाएको जस्तै चाहिँ हुँदछ कि मैले यस्तै चाहिँ आत्मालाई विस्थापित गरेँ, अब म चाहिँ तपाईँको चरणमा आउँदछु, म तपाईँको चाहिँ सामु चाहिँ पुग्दछु भनेर चाहिँ अनि चाहिँ आत्माले चाहिँ अभ्यास गरिरहेको पाउँदछौँ। अनि धेरै धार्मिक व्यक्तिहरूले चाहिँ जब शरीर चाहिँ संसारबाट छुट्दछ अनि उनीहरू चाहिँ खुसी जीवन खुसी भएर चाहिँ संसारलाई चाहिँ दुई हात खोलेर चाहिँ उनीहरू जाँदछ। किन भन्दाखेरि उनीहरू चाहिँ आध्यात्मिक जीवनबाट यतिसम्म बुझिसकेको हुन्छ कि म चाहिँ अब परमात्माको चाहिँ साथमा जाँदैछु, म चाहिँ अब परमात्माको चरणमा चाहिँ पुग्दैछु, म चाहिँ उहाँलाई चाहिँ भेट्नलाई सम्यक म जाँदैछु, मेरो यात्रा अब मात्रै सुरु हुँदछ, म अब कति चाहिँ आफ्नो स्वरूपमा आफ्नो चाहिँ पहिचानमा आफ्नो धाममा चाहिँ म फर्किँदैछु भन्ने उनीहरूलाई चाहिँ एउटा गर्व फिल हुँदछ। अनि यो चाहिँ आध्यात्मिकतामा डुबेको व्यक्तिले चाहिँ महसुस गर्दछ। तर जसले चाहिँ आध्यात्मिकताको जीवनमा प्रवेश गरेको छैन उसको लागि चाहिँ मैले यस्तो गर्न बाँकी थियो, त्यस्तो गर्न बाँकी थियो खेद प्रकट गर्दछ भने अनि त्यो चाहिँ उसले आफ्नो शारीरिक जीवनलाई त उसले बुझ्यो होला सकभर, तर आध्यात्मिक जीवनलाई चाहिँ उसले बुझेको मानिन्न साथीहो। अनि त्यही भएर हामीले अचम्म हामी नमानौँ। अनि प्राकृतिक शरीरमा त्यो गाडिन्छ र आत्मिक शरीरमा त्यो जीवित हुन्छ र प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि हाम्रो चाहिँ अवश्य नै हुँदछ। अनि साँच्चीकै नै हामीले हेर्यो भने आज संसारमा चाहिँ भन्ने गर्दछन् मान्छेहरूले कि मान्छेको चाहिँ सुन्दरता हेरेर पनि चाहिँ मलाई त्यसको बारेमा चाहिँ म चाहिँ बयान गर्नै सक्दिनँ भनेको कुराहरू पनि हामी सुन्न पाउँछौँ। मानिसको पनि यति सुन्दरता हामीले हेर्न पाउँछौँ कि यति चमक र यति नूरता हामीले भरेको अनुहारहरू हामी हेर्न पाउँछौँ जसको बारेमा हामी चाहिँ मदमस्त हुन्छौँ। हामी त्यसको बारेमा कल्पना पनि गर्न सक्दैनौँ, वाह कति सुन्दर कति राम्रो भनेर हामी हेर्छौँ। तर यो त सबै भ्रम र झुट मात्रै रहेको छ। त्यो सुन्दरता त क्षणिक छ, त्यो एकछिन एक पल टिकिजान्छ, त्यस पछाडि त्यसको चाहिँ पल पल दिन दिन चाहिँ उसको चाहिँ मृत्यु भएको हामी पाउँदछौँ हैन। हामी बर्थडे ह्याप्पी बर्थडे भनेर हामी चाहिँ भन्छौँ, बट द्याट इज नट अ बर्थडे, द्याट इज अ वान डे यु डेथ इन योर लाइफ। त्यो चाहिँ एक दिन तपाईँ चाहिँ मृत्यु भएको क्षण र पल हो। अनि साँच्चीकै नै त्यो सुन्दरतालाई हामी हेरेर मख र नतमस्त हुन्छौँ, तर हामीले आत्माको सुन्दरतालाई हामीले हेर्न नै बिर्सेका छौँ। अनि आत्माको सुन्दरता चाहिँ यति गहिरो र यति तेजमय छ जुन शरीरको सुन्दरता भन्दा करोडौँ गुणा चाहिँ अति सौन्दर्य, अति प्रकाशवान, अति चाहिँ नूरवान अनि अति चाहिँ चेतनपूर्ण रहेको छ। त्यसको बारेमा हामी सोच्नलाई पनि शरीरको चाहिँ बल बुद्धि र विवेक चाहिँ फेल खाएको हामी पाउँदछौँ। त्यसको लागि चाहिँ हामी आत्माको बुद्धि अनुसारले यदि सोच्ने सकेका छौँ भने अनि बल्ल मात्र हामी सफलता आत्माको स्वरूपलाई हामी हेर्न पाउँदछौँ। साँच्चीकै नै हामीले हेर्यो भने आत्माको तेज चाहिँ हाम्रो जीवनमा एकदमै रोशनीमय र ज्योति र प्रकाश र नूरमय प्रकारको चाहिँ रहेको छ। त्यो आनन्दमय र सुगन्धमय र कोमलता र नम्रता, प्रेममय, चेतन र सत्य रूपमा चाहिँ रहेको छ। अनि त्यो रूप कहिले पनि परिवर्तन हुँदैन र त्यो आत्मिक स्वरूपमा सबै पूर्ण रूपले चाहिँ सजिएर रहेको हुँदछ। जस्ट लाइक अ गड, जसरी चाहिँ ईश्वरको स्वरूप चाहिँ सजिएर रहेको छ, त्यो अनन्त छ, त्यो कहिले पनि मिट्दैन, त्यो सदा सर्वदा चाहिँ प्रकाशमान रहेको छ, नूरले चम्किएको छ। उहाँमा चाहिँ एउटा मात्रै नस मात्रै उहाँको हामीले हेर्न पायो भने हामी त्यहाँ करोडौँ सुन्दरता हामी पाउँछौँ। त्यस्तै आत्माको पनि चाहिँ सुन्दरता परमात्माले त्यसरी चाहिँ डिजाइनमा बनाउनु भएको छ। साँच्चीकै हामी शरीरको
सुन्दरतालाई हेरेर हामी लोभिन्छौँ, धेरै कुराहरूमा हामीले चाहिँ त्यो पाउनका लागि हामी चाहिँ दौडिन्छौँ, धेरै नराम्रो कुराहरू पनि हामी गरिदिन्छौँ, तर त्यसलाई हामी पाउनलाई चाहिँ हामी छोड्दैनौँ, मरिमेट्छौँ। तर हामीले आत्माको सुन्दरतालाई पाउनका लागि मरिमेट्नुहोस्। तपाईँको र मेरो जीवनको लागि आज त्यो उत्तम कुरो हुनेछ। आत्माको सुन्दरतालाई र आत्माको चाहिँ स्वरूपलाई हेर्नलाई प्रयास गर्नुहोस्, त्यसको लागि आफ्नो जीवन मेट्नुहोस्, त्यसको लागि आफ्नो जीवनको सारा चिज लुटाउनुहोस् र गुमाउनुहोस्। आज त्यो तपाईँको र मेरो जीवनको लागि सर्वोत्तम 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 हुनेछ। अनि साँच्चीकै नै हामीले चाहिँ यो आत्माको स्वरूप र सुन्दरता हामीले चाहिँ यो संसारको आँखाले देख्न सक्दैनौँ र यसको सोचेको भन्दा पनि हामीले चाहिँ आँखाले हामीले हेर्न चाहेर पनि हेर्न सक्दैनौँ। यति सूक्ष्म चाहिँ आत्मा चाहिँ हाम्रो सुन्दरता आत्माभित्र चाहिँ लुकेको हामी पाउँछौँ। आत्माको बारेमा मात्र हामीले बुझ्ने प्रयास गऱ्यौँ भने आत्मा चाहिँ एउटा कपालको हजारौँ टुक्राको पनि टुक्रा समान रहेको छ। आत्मा चाहिँ अदृश्यको रूपमा रहेको छ, यो दृश्य शरीरलाई चाहिँ चलाइरहेको छ, जुन तपाईँ र म चाहिँ खान्छौँ, हिँड्छौँ, बोल्छौँ। वाट एभर वी डु इन दिस वर्ल्ड, यो हामी संसारमा के गरिरहेका छौँ त्यो सबै हामी आत्माको बलमा हामी गरिरहेका हामी पाउँदछौँ। यदि आत्मा नहुने भने हाम्रो शरीर चाहिँ जमानामै ढली गइसकेको हुने थियो। आत्मा अजर अमरता र अनादि र सत्य अवस्थामा रहेको छ अनि यसलाई सत्यतामा गएर मात्र हामीले चाहिँ पहिचान र चिन्न हामी सक्दछौँ। ट्रुथ इज द्याट अबाउट द सोल वी क्यानट इमेजिन इट फर्म। साँच्चीकै नै हामीले त्यसको चाहिँ बारेमा हामीले चाहिँ आत्माको बारेमा चाहिँ हामीले इमेजिन गरेर हामी चाहिँ असम्भव छ। त्यसको फर्म हामीले बुझ्न सक्दैनौँ। त्यसको लागि आत्माको स्वरूपमा हामी प्रवेश गर्न चाहिँ अति नै आवश्यकता रहेको छ। शरीरको भित्र, हृदयको भित्र, आत्माको मनभित्र परमेश्वरको प्रेममय सागरमा चाहिँ आत्मा र परमात्मा चाहिँ रहेको हामीले चाहिँ प्रमाणहरू पाउँदछौँ। त्यसैले चाहिँ आवर बडी इज द टेम्पल अफ लर्ड भनिएको छ। तर यो बाहिर बनाएको यो संसार लौकिक यो मानवले बनाएको यो चर्चमा अनि यो मन्दिरमा अनि यो मस्जिदमा अनि विभिन्न मठ मन्दिरहरूमा त्यहाँ चाहिँ परमात्मा परमेश्वर बस्नुहुन्न साथी र मित्रहरू हो। परमेश्वर परमात्मा बस्नु भनेको हाम्रो पवित्र हृदयमा हो। अनि हाम्रो हृदयलाई यदि हामी प्रत्येक दिन सफा गर्छौँ, सुन्दरता रूपले हामीले प्रेमले, आनन्दले, शान्तिले यसलाई हामी चाहिँ सिच्छौँ भने, भर्छौँ भने अनि परमात्मा चाहिँ हाम्रो हृदयको दैलोमा हामीलाई चाहिँ दैलो ढोका खोल म प्रवेश गर्नेछु भने सधैँ पर्खिरहनुहुन्छ। अनि त्यो ढोका हामीले तपाईँले र मैले खोल्न जरुरत छ। अनि त्यो परमात्मालाई हाम्रो हृदयमा चाहिँ ल्याउन र पाउन हामीले चाहिँ जरुरत छ हैन। कसरी चाहिँ हामीले ईश्वरलाई खोज्ने हाम्रो हृदयभित्र अनि कसरी चाहिँ हामीले ईश्वरलाई चाहिँ पाउने हाम्रो हृदयभित्र हामीलाई प्रश्न लाग्न सक्दछ, त्यसको बारेमा पनि हामी हेर्नेछौँ। परमेश्वर शरीरको भित्र विराजमान हुनुहुन्छ, तर मानिसहरूले अज्ञानताको वास, ईश्वरको खोज संसारको बाहिरी चिजमा चाहिँ गरेको हामी पाउँदछौँ हैन। गड इज इनसाइड अफ पिपुल ह्युमन बिङ हार्ट हैन। ईश्वर परमात्मा चाहिँ मानिसको हृदयको भित्र, आत्माको हृदयको भित्र चाहिँ रहेको हुँदछ, जसले चाहिँ मानिसले चाहिँ हृदयको भित्र होइन तर हृदय शरीरको बाहिर खोजिरहेको हामी पाउँछौँ, संसारको बाहिर हामीले खोजिरहेको पाउँछौँ, जो चाहिँ जड वस्तुमा चाहिँ उनीहरू चाहिँ आस्था र भरोसा गरिरहेको हामी पाउँदछौँ। तर जड वस्तुमा ईश्वर बस्न चाहनुहुन्न। ईश्वर चेतन वस्तुमा नै बस्न चाहनुहुन्छ र जुन हाम्रो शरीरको भित्र आत्माको रूपमा स्थिर, आत्माको चाहिँ मनको भित्र स्थिर, आत्माको हृदयभित्र चाहिँ हामीले यदि ईश्वरलाई खोज्यौँ भने त्यहाँ हामीले पाउँदछौँ। द्याट इज रियली होइन, त्यो कुरो सत्य हो। हामी त्यहाँ चाहिँ रियालिटीमा हामी ईश्वरलाई पाउन सक्दछौँ। अनि हामीले विभिन्न शास्त्रहरूमा पनि हामीले पाउँदछौँ कि खोजको विषयमा
खोजेर खोजो साधो भनेर हामीले चाहिँ विभिन्न शास्त्रमा पाउँछौँ। खोज बढी रे संसार रे तुम साधु, खोज बढी संसार रे तुम भनेको हामी पाउँछौँ। खोज ए साधु सज्जन बिनहरू, खोज संसारमा खोजेर मात्रै तिमीले कहाँ पाउँदछौ र यदि तिमीले आफ्नो आत्माको हृदयमा खोज्छौ भने पाउँछौ भन्ने कुरो हामीले विभिन्न शास्त्रहरूमा हामीले दिएका हामी पाउँछौँ। त्यस्तै गरेर आस्क एन्ड यु विल बी रिसिभ, सिक एन्ड यु विल बी फाइन्ड, नक द डोर एन्ड विल बी ओपन टु यु भनेर चाहिँ हामीले बाइबलमा पनि हामीले भनेको हामी पाउँदछौँ। कुनै पनि वस्तुलाई आफ्नो मनभित्र एकाग्रता रूपमा हामीले खोज्छौँ र तलास गर्छौँ भने हामीले त्योलाई चाहिँ हामी पाउन सक्दछौँ। तर संसारमा खोज र तलास गर्छौँ भने असम्भव छ। तर हामी आत्माको हृदयभित्र खोज र तलास हामी गर्छौँ भने इट्स डेफिनेटली हामीले चाहिँ ईश्वरलाई चाहिँ हाम्रो हृदयमा पाउन सक्दछौँ। ईश्वरको गुणलाई चाहिँ हामीले डेफिनेटली आफ्नो हृदयमा चाहिँ धारण गर्न सक्दछौँ। सब मन में ना कछु मन में, खाली मन मन ही में भ्रम। अनि मन नै सङ्कल्प र विकल्पको चाहिँ बहुमूल्य चिज हो। तपाईँलाई मलाई थाहा भएको कुरो हो। यदि मनमा हामीले चाहिँ सबै छ भनेर विश्वास गर्छौँ भने द्याट इज रियालिटी। अनि त्यो चाहिँ साँच्चीकै नै हाम्रो आत्माको मनभित्र चाहिँ एभ्रिथिङ इज इनसाइड अफ आवर हार्ट, हाम्रो हृदयमा चाहिँ रहेको छ। अनि मनमा केही पनि छैन भनेर हिँड्छौँ भने आज तपाईँले मैले केही पनि पाउँदैन, हामीले पहिले नै बन्द गरिदिन्छौँ हाम्रो शब्दले नै। यदि मनमा सबै चिज छ भनेर हामी हिँड्छौँ भने अनि यो खाली मनमा नै ईश्वर रहेको हामीले प्रमाणहरू पाउँदछौँ। अनि साँच्चीकै नै यो मनमा चाहिँ तपाईँले मैले कस्तो कुरो चाहिँ सिज्ने, यो मनमा चाहिँ कस्तो प्रकारको चाहिँ सिजेर चाहिँ हामीले राख्ने, त्यो तपाईँको र मेरो हातमा चाहिँ रहेको हुँदछ। अनि साँच्चीकै नै हामीले हेऱ्यो भने कस्तुरी सुनेको होला हामीले। अनि मृगले चाहिँ आफ्नो कस्तुरी चाहिँ नाभिको पास बोकेर हिँड्दछ अनि सुगन्धले गर्दाखेरि मृग चारैतिर दौडिन्छ सुगन्ध पाउनको लागि। तर मृगले चाहिँ चारैतिर बाहिर खोज्छ, तलास गर्छ, तर मृगले कहीँ पाइँदैन। तर वास्तवमा त्यो कस्तुरी चाहिँ मृगको चाहिँ नाभिभित्र रहेको हुँदछ। आफै त्यो सुगन्धको चाहिँ प्रवाह गर्ने मृगले आफैले चाहिँ बाहिर चाहिँ तलास र खोज गरेर कस्तुरीको सुगन्ध कहाँ पाउन सक्छ र। अनि मान्छेले पनि कहिलेकाहीँ त्यही गरेका हामी पाउँछौँ संसारमा। अनि यस्तै मक्खन चाहिँ दुधको भित्र रहेको हुँदछ हैन। मक्खन चाहिँ हामी चाहिँ दुधलाई चाहिँ हामी जब नाप्दछौँ, त्यसलाई चाहिँ हामी दुधलाई चाहिँ हामी एउटा ठेकीमा चाहिँ हामीले चाहिँ दुधलाई चाहिँ जब हामीले चाहिँ नाच्ने क्रममा चाहिँ हामीले जुन घिउ हामीले त्यहाँ देखेको हुँदैन, तर नाच्दै जाँदाखेरि त्यहाँ हामीले मही पार्दै जाँदाखेरि चाहिँ त्यो दुधबाट चाहिँ हामीले त्यो दुधको भित्र चाहिँ हामीले चाहिँ एउटा घिउको चाहिँ गुणहरू हामी देख्न पाउँदछौँ। त्यहाँ चाहिँ लुकिरहेको हुँदछ। सक्करको भित्र चाहिँ हामीले गन्न लुकेको हामी पाउँछौँ। सक्करको भित्र भनौँ एउटा अब सक्कर चाहिँ उखुको भित्र चाहिँ लुकेको हामी पाउँदछौँ। त्यो उखुलाई हामीले देख्दाखेरि चाहिँ सर्लक्क एउटा रुख जस्तो लाग्छ, त्यहाँ चाहिँ गुलियो तत्त्व र सक्कर लुकेको छ भन्ने कुरा हामी देख्दैनौँ। तर बाहिर खोज्यो भने हामी पाउँदैनौँ, तर भित्र हामीले यदि त्यसलाई हेऱ्यौँ भने त्यसको भित्र चाहिँ त्यो गुण लुकेको हुँदछ। अनि त्यस्तै गरेर हामीले चाहिँ हाम्रो हृदयभित्र चाहिँ ईश्वर हुनुहुन्छ, परमात्मा हुनुहुन्छ भन्ने कुरो विश्वास गरौँ। अनि उहाँलाई चाहिँ हामी साँच्चै नै हामी उहाँलाई चाहिँ पाउन सक्छौँ भन्ने कुरो हाम्रो हृदयमा चाहिँ राखौँ। अनि लभ इज गड एन्ड गड इज लभ भन्नुको कारण यही हो। त्यो प्रेमलाई हाम्रो जीवनमा चाहिँ धारणा गरौँ र त्यो प्रेममा चाहिँ परमात्मा स्वतै हाम्रो जीवनमा चाहिँ प्रवेश हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी कन्फिडेन्टको साथ हामी भन्न सक्छौँ। अनि जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको तुल्य हुन्छ, त्यसरी नै हाम्रो आत्मा पनि चाहिँ परमात्मा परमेश्वर बिना चाहिँ उसले मर्यो तुल्यको चाहिँ सम्झिँदछ। तर वास्तवमा आत्मा कहिले पनि मर्दैन। तर हामीले जब आत्माको काम चाहिँ परमात्मातर्फ हामी ध्यान दिँदैनौँ, खालि शरीरको तर्फबाट हामी ध्यान दिन्छौँ भने अनि आत्माले चाहिँ ऊ चेतन भए तापनि अचेतनको महसुस गरिरहेका हामी पाउँछौँ। अनि त्यो आत्मा तपाईँको र मेरो हातमा छ। अनि यो आत्मालाई चाहिँ हामी परमात्माको हातमा दिउँ
र त्यो आनन्दको सागर ईश्वरको स्वरूपलाई हाम्रो शरीरको आत्माको मनभित्र त्यो आनन्द र सुख लियौँ भन्दै म छुट्टिन चाहन्छु। हस्त, थ्याङ्क यू एन्ड वाचिङ दिस भिडियो। धन्यवाद।